सांसद भित्री भयो हानाहान। पार्टीका अध्यक्षले आफ्नै खुट्टामा बञ्चरो हाने। मचियो हंगामा, सबै नेताहरूको भिड। सुशासनको आँखामा ओलीको कार्यकाल भन्ने एक थोक गर्ने अर्कै। दलभित्रको कचिङ गर्लसँग लड्दै हिँडेको प्रधानमन्त्रीले यहाँभन्दा बढी कति नै गर्न सक्यो र? उत्साह र आशा थियो, निराशामा परिणत भयो। डाक्टर देवनाथ यादव प्रधानमन्त्रीपछि कृषि, अब राजनीतिमा। प्रमादेशमाथि सदरमा जुहारी। स्वास्थ्य राज्य मन्त्रीलाई पदमुक्त गर्न डाक्टर केसीको माग। जसपाका 3 सांसद फेरि निष्कासित। लुम्बिनी सरकार सङ्कटमा। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक सुरु। मन्त्री परिषद विस्तारको तयारी। सन्त महन्त निराश। मधेस जहिले पनि उपेन्द्र यादवलाई नै फलिफाप। राष्ट्रपति भण्डारीले युद्ध सङ्ग्रहालयको उद्घाटन गर्ने। उमेश श्रेष्ठलाई मन्त्री बनाएकोमा गल्ती स्वीकार्दै देउवाले भने अबदेखि यस्तो हुँदैन। आयोगले स्पष्ट निर्णयले ठाकुरपछि अन्यलमा तत्काल पार्टी नछाड्ने। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले सोमबार संहिता खारेज गर्न र धर्मनिरपेक्षताको विषयमा जनमत संग्रह गर्न अघि सारेको प्रस्तावले पार्टीभित्र विवाद चर्किएको छ। पार्टीको महाधिवेशन नजिकै गर्दा मिश्रले केन्द्रीय कमिटीमा छलफल समेत नगरी सिधै यस्तो प्रस्ताव सार्वजनिक गरेपछि नेता तथा कार्यकर्ता असन्तुष्ट बनेका हुन्। मार्ग परिवर्तन विचारभन्दा माथि देश शीर्षकमा 10,040 शब्दको प्रस्तावमा मिश्रले संहिताले स्थानीय तहसम्म भ्रष्टाचार बढाएको दावी गरेका छन्। मिश्रले तत्कालीन साझा पार्टीको नेतृत्व गरिरहेको बेला पनि धर्मनिरपेक्षता बारे जनसंग्रह हुनुपर्ने माग अघि सारेका थिए। तत्कालीन साझा पार्टीले 2076 साल फागुनमा लुम्बिनीमा भएको भेलामा धर्मनिरपेक्षता बारे जनमत संग्रह गरिनुपर्छ भन्ने मागलाई सर्वसम्मतिबाट पारित गरेको थियो। मिश्रले प्रस्तावमा भनेका छन्। अहिले फेरि मिश्रको प्रस्ताव आए लगत्तै विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले यो मिश्रको नितान्त व्यक्तिगत विचार भएको बताएका थिए। पार्टीको घोषणा पत्र प्रस्तावित विधा अनुसार विवेकशील साझा पार्टी सामाजिक न्याय, समावेशिता र गणतन्त्रको जगमा बनिरहेको प्रोग्रेसिभ पार्टी हो। विगतमा भएका आन्दोलनका उपलब्धिहरूको रक्षा गर्ने र संविधानको पूर्णतः पालना गर्ने प्रविधिबद्धमा पार्टी दृढ छ। बाँकी विचारहरू नितान्त व्यक्तिगत हुन मिश्रको प्रस्तावमा असन्तुष्टि जनाउँदै पाण्डेले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका थिए। विवेकशील साझाका सञ्चार विभाग प्रमुख प्रकाश चन्द्र परियारका अनुसार मिश्रले दस्तावेज सार्वजनिक गर्नु अघि त्यो व्यक्तिगत धारणा मात्र भएको केन्द्रीय कमिटीको आधिकारिक मेसेन्जर ग्रुपमा बताएका थिए। तपाईहरूले मेरो दस्तावेज बारे बाहिर प्रश्न सामना गर्नु परेको खण्डमा त्यो रविन्द्रजीले छलफल र बहसको लागि प्रस्तुत गर्नुभएको नितान्त व्यक्तिगत धारणा हुने भनिदिनुहोस् भनेर उहाँले मेसेन्जरमा लेख्नु भएको छ। त्यसैले यो उहाँको व्यक्तिगत विचार हो। परिचयले भने मिश्रले यस्तो प्रस्ताव पेश गरेर आफ्नो खुट्टामा आफै बञ्चरो प्रहार गरेको विवेकशील साझाका केन्द्रीय सदस्य महेश पाठकले बताए। उनले मिश्र आफ्नै पार्टीभित्र अल्पमतमा परिसकेको दावी गरे। पाठकका अनुसार अहिले तत्कालीन साझा पार्टीका सदस्यहरू पनि मिश्रको विचारमा सहमत हुन सकेका छैनन्। पूर्व साझाका केशव दाहाल, राजेन्द्र पङ्गेनी, महेश भण्डारी, प्रकाश चन्द्र रियाल लगायतका नेता मिश्रको यो प्रस्तावबीच असन्तुष्ट छन्। उहाँले प्रोग्रेसिभ धारालाई समातेर अघि बढ्नु भएको भए महाधिवेशनबाट अगाडि बढ्न सक्नुहुन्थ्यो, तर उहाँले पक्षगामी धारा समात्नु भयो। बहुसंख्यक साथी उहाँको विपक्षमा छन्, पाठकले भने। तत्कालीन विवेकशील नेपाली दल र साझा पार्टीबीच एकता हुने बेला एकीकरण हुनु अघिको दस्तावेजलाई आधार मानेर अगाडि बढ्ने सहमति भएको थियो। मिश्र त्यो सहमति भन्दा उल्टो बाटो हिँडेको पाठकले बताए। यसलाई एकीकरणको मर्म विपरीत र एकतातै विपक्षमा गरेको गतिविधि भन्छु। म उहाँको विचारसँग समर्थन गर्न सकिने आधार नै छैन, उनले भने। मिश्रले गणतन्त्र सङ्कटमा परेको भन्दै राजतन्त्रको समर्थन गरिरहँदा उनी पक्षगामी धारामा प्रवेश गरेको पाठकको आरोप छ। सोमबार पाठकले मिश्रलाई इमेल लेखेर आफूले प्रश्नहरू गरेको बताए। यो किसिमको गतिविधि गर्नु थियो भने एकता किन गर्नुभयो भनेर मैले प्रश्न गरेको पाठकले भने। पाठकले मिश्रको गद्दारी गरेको आरोप लगाए। हाम्रो एजेन्डामा प्रत्यक्ष निर्वाचन, कार्यकारी सम्पत्ति, गणतन्त्रको कुरा थियो। कार्यकारी मुख्यमन्त्रीको व्यवस्था हुनुपर्छ भन्ने पक्षमा थियौँ। संघीयता, धर्मनिरपेक्षतालाई अझै सुदृढ गरेर जाउँ भन्नेलाई लाइनमा थियौँ। यो कुरामा फरक मत छैन भनेर एकीकरण गर्दै थियौँ। अचानक उल्टो विचार प्रस्तुत गर्नुभयो। यसले पार्टीभित्र तरङ्ग ल्याएको छ, पाठकले भने। जनमत संग्रहमा जाँदा झन ठुलो द्वन्द्व। सञ्चार विभाग प्रमुख प्रकाश चन्द्र परियार अहिले पार्टीमा दुईवटा मत मुखरित भएको बताउँछन्। एउटा पक्षले नेपालको संविधान 2072ले हासिल गरेका कुरालाई संस्थागत गर्नुपर्छ भन्छन्। विकास, समृद्धि, न्याय,
सरकारले सुशासनलाई अगाडि बढाउनुपर्छ भन्छन्। अर्को पक्ष मिश्रको लाइनमा छ। परिवार भन्छन् उनी आफू धर्मनिरपेक्षताको पक्षधर रहेको बताउँछन्। नेपालको संविधानलाई टेकेर विकास र सुशासनको क्षेत्रमा अगाडि बढ्न हामीलाई कुनै रोकटोक हुन्न, हामी यही अनुरूप अघि बढ्छौँ उनी भन्छन्। विवेकशील साझाकी केन्द्रीय सदस्य प्रतिभा डङ्गोलाका अनुसार पार्टीको राजनीतिक दस्तावेजकै आधारमा एकीकृत दल अघि बढिरहेको थियो। दुवै समूहबाट आएको एकीकरणको दस्तावेज नै पार्टीको विधान भएको उनको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने त्रिभुवन विश्वविद्यालय लोक सेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुडसल, जिमखाना, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरेकोमा कडा सङ्घर्षमा उत्रिन र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेरा विश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमानदारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्लासमा 2 सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचय पत्रका आधारमा तत्काल सहुलियत दरमा उपलब्ध गराउन जोडदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्सल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्सल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुड्न नसकेपछि बजेट पारित गर्न मार्सल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेश सभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्सल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेसमा